हाई गाइज, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। गाइज, Realme ले आफ्नो C सिरिज को अर्को एउटा नयाँ बजेट स्मार्टफोन Realme C30s लाई अब केही दिनमा नेपालमा लन्च गर्न जाँदैछ। यदि तपाईहरु पनि बजेट स्मार्टफोन लिने प्लानिङ गर्नु भएको छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र आजको भिडियोमा हामी कुरा गर्ने छौं Realme C30s स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु मिल्छ, साथै हाम्रो नेपालमा के कति प्राइस रेन्जमा आउने छ र यो स्मार्टफोनको बारेमा आफ्नो ओपिनियन पनि शेयर गर्नेछौं। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, त्यो भन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गरेर राख्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड एन्ड डिजाइन देखि सुरु गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन चाहिँ प्लास्टिक बिल्डमा आउनेछ। फ्रेम पनि प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई पान्डा ग्लासको चाहिँ प्रोटेक्सन मिल्छ। त्यसैगरी डिजाइनको बारेमा कुराउनु पर्दा गाइज, अहिले पनि यो स्मार्टफोन अलग डिजाइनको साथ आएको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा सिंगल क्यामेराको सेन्सर, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि भने यसमा हामीलाई Realme को ब्रान्डिङ मिल्छ र साथै ब्याकमा भने यसमा हामीलाई टेक्सचर फिनिश पनि मिल्छ, जसले गर्दा यसको डिजाइन चाहिँ अलिकति राम्रो रहेको छ। र अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले रहेको छ, जसको बेजल्सहरु पनि एकदमै पातलो रहेको छ। गाइज, यदि प्राइस पोइन्टलाई हेर्ने हो भने त्यस प्राइस अनुसार चाहिँ यो स्मार्टफोनको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ र यो स्मार्टफोनको डिजाइन पनि तपाईहरुलाई अवश्य पनि मन पर्ने छ। बिल्ड क्वालिटीको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। डिस्प्लेको बारेमा कुराउनु पर्दा यसमा चाहिँ हामीलाई 6.5 इन्चको HD+ IPS LCD प्यानल मिल्छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 270 को चाहिँ PPI डेन्सिटी रहेको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा यसमा चाहिँ हामीलाई ब्राइटनेस ठिकठाकै मिल्छ। यदि तपाईले यो स्मार्टफोनलाई आउटडोर युज गर्दा पनि तपाईलाई त्यस्तो कुनै समस्या आउने छैन। र साथै यो चाहिँ एउटा नर्मल 60 हर्ट्ज को डिस्प्ले हो। गाइज, ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा डिस्प्लेमा चाहिँ तपाईलाई कुनै पनि शिकायत आउने छैन। कन्टेन्ट वाचिङको लागि डिस्प्ले चाहिँ एकदमै राम्रो हुनेवाला छ। परफर्मेन्सको बारेमा कुराउनु पर्दा यसमा भने हामीलाई यूनिएसओसी को SC9863A चिपसेट मिल्छ। यो भनेको 12 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा हामीलाई हल्का फुल्का हिटिङको चाहिँ इस्यु हुन सक्छ। साथमा LPDDR4S को र्याम टाइप र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप मिल्छ। गाइज, ओभरअलमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा गाइज, यसमा चाहिँ तपाईलाई डे टु डे परफर्मेन्स भन्ने एकदमै राम्रो मिल्छ। अलिकति यसमा तपाईहरुलाई हेभी गेम खेल्दाखेरि चाहिँ दिक्कत हुन सक्छ, तर तपाईले चाहिँ यो स्मार्टफोनमा हल्का फुल्का गेमिङहरु खेल्न सक्नुहुनेछ। लाइक सबवे सर्फेस जस्ता गेमहरु चाहिँ तपाईले एकदमै सजिलै खेल्न सक्नुहुनेछ। PUBG, फ्री फायर जस्तो गेमको लागि चाहिँ यो स्मार्टफोन होइन। र सफ्टवेयरको बारेमा कुराउनु पर्दा यसमा भने हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ, व्हिच इज गुड। र यो चाहिँ रन गर्नेछ Realme UI R86 मा रन गर्नेछ, जसमा तपाईहरुले सफ्टवेयर एक्सपिरियन्स भने ठिकठाकै पाउनुहुनेछ। र क्यामेराजको बारेमा कुराउनु पर्दा यसमा हामीलाई 8 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरा भने यसमा हामीलाई 5 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर मिल्छ। गाइज, तपाईहरुले पछाडिको क्यामेराले 1080 को 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराले भने तपाईहरुले 720 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा भन्नु पर्दा यो स्मार्टफोनको प्राइसिङ अनुसार चाहिँ क्यामेरा ठिकठाकै रहेको छ, त्यस्तो राम्रो क्यामेरा पनि म भन्दैन। अनि ब्याट्रीको बारेमा कुराउनु पर्दा यसमा भने हामीलाई 5000 mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर तपाईले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको बारेमा कुराउनु पर्दा यसले चाहिँ तपाईहरुलाई आरामसँग 2 दिनको ब्याट्री ब्याकअप दिनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुराउनु पर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि मिल्छ। तर भने यसमा हामीलाई चार्जिङको लागि माइक्रो USB पोर्ट मिल्छ। अलिकति यहाँनिर चाहिँ हामीलाई टाइप C पोर्ट दिएको भए अझ राम्रो हुने थियो। साथमा 3.5 mm ज्याक पनि दिएको छ। अनि स्पिकरको बारेमा कुराउनु पर्दा यसमा चाहिँ हामीलाई एउटा सिंगल स्पिकर मिल्छ, जसको क्वालिटी भने ठिकठाकै रहेको छ। तर यसमा भने हामीलाई जाइरोस्कोप चाहिँ दिएको छैन। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 13 देखि 14,000 को प्राइस रेन्जमा आउनेछ। यदि यो स्मार्टफोन 14,000 को प्राइस रेन्जमा आउँछ भने त ठिकै हो, तर त्यो भन्दा माथिको प्राइस रेन्जमा आउँछ भने गाइज प्लिज यो स्मार्टफोनलाई चाहिँ नलिनु होला। बरु तपाईले यो स्मार्टफोनलाई भन्दा Realme C30 लाई लिँदा हुन्छ। ल त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा प्लिज एउटा लाइक पनि गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।